Hello everyone, welcome to my channel. Today I am going to teach you about the different names of vegetables. किनभने धेरै जनाले चाहिँ मलाई बच्चाहरुले पढाउन धेरै गाह्रो भयो भेजिटेबल्सहरुको नेम नै आएन बनाइदिनुस् न भनेर रिक्वेस्ट गर्नु भएको थियो त्यसैले चाहिँ आई एम गोइङ टु भिडियो अबाउट द डिफरेंट नेम्स अफ भेजिटेबल्स लेट्स बिगिन अब चाहिँ हामीले खाने अब मौसमी तरकारीहरु है जाडोमा के तरकारी हुन्छ अब गर्मीमा के खान्छौ हामी चाहिँ सबै भेजिटेबल्सहरुको नाम लेख्ने छौ अब हतार नगरीकन सुरु गरौ लेट्स बिगिन वेजिटेबल्स में चाहिँ पहिला मैले गॉड फैमिली को कुरा गर्छु है यो गॉड फैमिली में पर्ने चाहिँ पहिला चाहिँ मैले मलाई मन पर्ने कुराहरु लेख्छु है मलाई चाहिँ कुन-कुन वेजिटेबल्स मन पर्छ यसरी म लेखिरहेको छु अब 1 नम्बर मा पर्छ बिटर गॉड बी आई टी टी ई आर बिटर जी ओ यू आर डी बिटर गॉड यो भनेको करेला अथवा तिते करेला कसरी बुझ्नुहुन्छ है जे भने पनि एउटै हो त्यसपछि आउँछ अब तिते करेला पछि चाहिँ मैले आफूले मन पर्ने सीरियल वाइज लेख्छु है त्यसपछि चाहिँ मलाई मन पर्छ लौका लौकालाई के भन्ने त भनेपछि बोटलगड भन्ने बोटलगड भन्नुस् त बोटलगड लौका हजुरहरुलाई घिरौला मन पर्छ कि नाइ मलाई त घिरौला सधैं मन पर्छ म लेख्न जाँदैछु घिरौला अब यसलाई इंग्लिशमा के भन्ने भनेपछि स्पोन्ज गार्ड SPON GE GOURD स्पोन्ज गार्ड अब देखि हजुरहरुले स्पोन्ज गार्ड भन्ने है त घिरौला घिरौला अब घिरौला पछि फेरि चिचिन्डा पनि मन पर्छ होला त हजुरहरुलाई अब चिचिन्डालाई के भन्ने चिचिन्डा त लामो हुन्छ है स्नेक जस्तै लामो हुन्छ त्यही भएर चिचिन्डाको नेम पनि स्नेक गॉड सजिलो छ स्नेक गॉड चिचिन्डो भन्छ है नेपालीमा चिचिन्डो मेरो ह्यान्डराइटिङ हेर्नुस् त धेरै राम्रो छैन नेपाली ह्यान्डराइटिङ त्यसपछि हामी बरेला बरेला चाहिँ के भने स्लिपर गॉड SLIPPER स्लिपर गॉड स्लिपर गॉड बरेला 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 स्लिपर गॉड भनेको चाहिँ बरेला त्यसपछि 6 नम्बर मा छ पॉइंटेड गॉड POINTED पॉइंटेड गॉड गेस गर्नु त के होला यो पॉइंटेड गॉड भनेको चाहिँ यो पॉइंटेड गॉड भनेको चाहिँ हजुरहरुले राइट बुझ्नु भयो होला परबल हो परबल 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 फ्राई गरेर खाँदाखेरि मिठो हुन्छ है पॉइंटेड गॉड अब इनीहरु चाहिँ गॉड फ्यामिलीमा पर्ने कुराहरु हुन् अब गॉड फ्यामिली बाहेक पनि अरु भेजिटेबल छैन भनेर सोच्नु भएको होला छ त्यो जुन चाहिँ म यताको साइडमा लेख्ने छु है अब हजुरहरुलाई के मन पर्छ होला पम्किन मन पर्छ त मलाई त पर्छ PUMPKIN पम्किन भनेको चाहिँ फर्सी भन्नु त फर्सी अब भन्नु होला म्याम पम्किन त हामीलाई थाहा छ हामी बोलिरहन्छौँ पम्किन भनेर तर फर्सीको मन्टालाई चाहिँ के भन्छन् होला भनेर सोच्नु भएको होला है त्यसलाई भन्छन् PUMPKIN पम्किन भाइन सुट्स SHOOTS सुट्स यो भनेको फर्सीको मुन्टा फर्सीको मुन्टा अब त जान्नुभयो होला है त्यसपछि मलाई धेरै सोध्ने क्वेसन भनेको चाहिँ पिडालुलाई के भन्छन् पिडालु साह्रै मन पर्छ भनेर भन्नुहुन्छ धेरैजनाले पिडालुलाई भन्छन् ठ्यारो ठ्यारो के भन्छन् रे फेरि भन्नुहोस् त ठ्यारो भन्छन् है पिडालुलाई पिडालु त्यसै गरी अब पिडालु मन पर्ने मान्छेलाई त गाभा पिडालुको पात पनि मन पर्छ होला अब त्यसलाई के भन्ने त भनेर सोच्नु भयो होला त्यसलाई भन्छन् ट्यारो लिफ के भन्छन् रे फेरि भन्नुस् त ट्यारो लिफ भनेको गाभा गाभा है गाभालाई चाहिँ के भन्दो रहेछ ट्यारो लिफ होइन मलाई त तामा पनि मन पर्छ भनेर भन्नुहुन्छ भने तामालाई भन्छन् ब्याम्बो सुट्स BAMBO ब्याम्बो सुट्स SHOOTS ब्याम्बो सुट्स भनेको चाहिँ तामा हो
अब तामा त भन्नुभयो, तामा त भन्नुभयो, अब हामीलाई चाहिँ सागको सागको बारेमा भनिदिनुहोस् न म्याम, म्यामले भन्दै पनि हुन्थ्यो भनेर सोच्नु भएको होला। म अब सागको नेमसहरू लेख्छु है। अहिले चाहिँ जाडो मौसममा चाहिँ हामीले धेरै थरीका साग खान सक्छौँ है। ग्रिन लिप्स सागहरू चाहिँ ग्रिन लिप्सको क्याटेगोरीमा पर्छन्। जस्तै गड फ्यामिली, जस्तै अब हामीले रायोको साग खान्छौँ है। रायोको सागलाई भन्छन् MUSTARD, मस्टर्ड लिप्स भनेर भन्ने है। मस्टर्ड लिप्स रायोको साग, रायोको साग। त्यसै गरी अब जाडो महिनामा हामीले बेथेको साग पनि खान्छौँ है। धेरैजनालाई बेथेको सागलाई के भन्छन् थाहा छैन, अब म हजुरहरूलाई ढिला नगरिकन लेखिदिइहाल्छु। ल्याम्स ख्वाचर भन्छन् है बेथेको सागलाई, के भन्छन् रे भन्नुहोस् त। ल्याम्स ख्वाचर, QUA, स्पेलिङ मिस्टेक भयो, QUARTER, ख्वाचर। ल्याम्स ख्वाचर भनेको बेथुको साग। बेथुको साग अब पालुङ्गोलाई के भन्छन् होला भनेर सोच्नु भएको छ भने पालुङ्गोलाई भन्छन् स्पेनिस भन्नुहोस् त। SPINACH, स्पेनिस भनेको स्पेनिस लिप पनि जोड्नु होला है, लिप्स अथवा लिफ। पालुङ्गोको साग, पालुङ्गोको साग। अब त्यसै गरी हरियो खुर्सानीलाई के भन्छन् भनेर बिच सोचिरहनु भएको छ भने ग्रिन चिल्ली भन्ने है, CHILLI, ग्रिन चिल्ली। हरियो खुर्सानी, खुर्सानी। अब हरियो खुर्सानी मात्र होइन, भेडे खुर्सानीलाई के भन्ने त भनेर सोच्नु भएको छ भने भेडे खुर्सानी गोलो गोलो हुन्छ, चेरी टाइपको हुन्छ, त्यसैले चाहिँ त्यसको नाम चाहिँ चेरी चिल्ली राखिएको छ है। CHERRY, चेरी चिल्ली भनेको चाहिँ भेडे खुर्सानी, भेडे खुर्सानी, खुर्सानी। यहाँ सुन्नुहोस् त, अब यहाँ ग्रिन लिप्समा चाहिँ एउटा छुट्यो, के छुट्यो भनेपछि चाहिँ हामीले त मेथीको साग पनि खान्छौँ है। मेथीको सागलाई चाहिँ फेनुग्रिक लिप्स भन्छन्। फेनुग्रिक भनेको चाहिँ मेथी हो, FENUGREEK, फेनुग्रिक लिप्स है, LEABES भनेको मेथीको साग। मेथीको साग अब हजुरलाई चाहिँ भिडियो कस्तो लाग्यो भन्नु होला, किनभने अरू हामीले क्याबेज, काउलीफ्लावर, ऱ्याडिस है, अनि क्यारोट, अनि क्युकम्बर, कोरान्डर लिभ, यिनी धनियाँहरू सामान्यतया हामीले पढिरहेका हुन्छौँ, तर यिनी कुराहरू चाहिँ हामीले पढ्न छुटाएका हुन्छौँ। एउटा चाहिँ है, जस्तै अब सिमीलाई के भन्ने भनेपछि सिमीलाई भन्ने बिन्स है, BANS, बिन्स भन्ने सिमी। अनि सिमी त भन्नुभयो, गोडीलाई के भन्ने म्याम भनेर भन्नुभएको होला है, राइट। गोडीलाई भन्छन् काउपी भन्छन्, काउपी भनेको बोडी हो, काउपी भनेको बोडी, यो भेजिटेबल्सको पार्ट वान है। अब पार्ट टू चाहियो भने पनि म हजुरलाई फेरि पार्ट टू गराइदिन्छु, किनभने कलिफ्लावर भनेको चाहिँ फुलगोपी, क्याबेज भनेको चाहिँ बन्दागोपी, यिनीहरू सामान्य कुराहरू त हामीलाई थाहा नै छ, त्यही भएर चाहिँ मैले थाहा नभएको कुरा मात्र यहाँ लेखिदिएको। अरू चाहिँ सानसानो कुरा चाहिँ बुकहरूमा पनि भेटाउनुहुन्छ, तर यिनी कुराहरू चाहिँ भेटिँदैन। सो दिस मच फर टुडे, भिडियो कस्तो लाग्यो भन्नु होला, र राम्रोसँग आफ्नो नानी बाबुलाई पनि पढाउनु होला, र आफूले पनि पढ्नु होला। हस् त, धन्यवाद, बाई।